मेरो र यो तेरो हो भन्ने बानी छोडौँ हिमाल पहाड तराईलाई एक सूत्रमा जोडौँ भन्ने अभियानका साथ स्थापित एक मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला दर्पण आज विशेष गरी शिवरात्रि हामी सबैलाई थाहा छ महाशिवरात्रि आदरणीय दर्शक महानुबाबहरू र यो महाशिवरात्रिमा शिवरात्रि विशेषका साथ मिथिला दर्पण मार्फत यहाँहरू माझ हामी उपस्थित भएका छौँ र यो प्रस्तुता हिराबहादुर थापा र टिमको तर्फबाट म पहिला यहाँलाई हार्दिक नमस्कार टकर्याउन चाहन्छु र आजको यो शिवरात्रि विशेषमा हामीले एउटा यस्तो विशेष अतिथिका साथ उहाँ गुरु पनि हुनुहुन्छ यहाँहरू माझ हामी उपस्थित भएका छौँ र आजको यस्तो व्यक्तित्व हुनुहुन्छ उहाँ चाहिँ नि यो पूर्वीय दर्शन र संस्कृत विज्ञ पनि हुनुहुन्छ र उहाँले लामो समय शिक्षण पेसा गर्नुभएको र त्यसमा पनि धर्म संस्कृतिसँग अमेट रूपले जोडिनु भएको व्यक्तित्व र उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर भवानी प्रसाद खतिवडा र भवानी प्रसाद खतिवडा यहाँहरूले बुझि नै हाल्नुहुन्छ र उहाँले आजको यस शिवरात्रीको बारेमा के भन्नुहुन्छ पक्कै पनि उहाँले यहाँले यहाँहरूले सुन्नु पनि हुनेछ र बुझ्नु पनि हुनेछ र मनन गर्नको लागि पनि हामी यस मिथिला नेपाल टेलिभिजनद्वारा सञ्चालित मिथिला दर्पण मार्फत हार्दिक अनुरोध पनि गर्दछौँ र अब मैले यस कार्यक्रममा आजका अतिथि विशेष अतिथिलाई हार्दिक स्वागत गर्न चाहन्छु स्वागत छ सर यहाँलाई आज धन्यवाद र अब यहाँले जुन हाम्रो निमन्त्रणालाई आजको यो विशेष दिनमा सहज रूपले भयो र हामीले अलिकति यहाँले यो यहाँको सहजतालाई हामीले एकदम एउटा गर्व महसुस पनि गरेका छौँ अब यहाँको केही भन्नुपर्ने भनाइहरू छन् कि सुरुवातमै मेरो विशेष भन्नु केही छैन यसमा म यहाँहरूप्रति आभार व्यक्त गर्दछु आजको महान पर्व महाशिवरात्री पर्वको सन्दर्भमा मिथि मिथिला दर्पण नामक टेलिभिजनद्वारा आफ्नो नेपाललाई सुहाउँदो बुझिँदो किसिमले जुन आफ्नो दर्शन संस्कृत संस्कृति र परम्परालाई जीवन्तता दिने प्रयास गर्नुभएको छ यसलाई यस यो शुभ खबर सुन्दाखेरि म अत्यन्तै गदगद भएको छु र म यहाँहरूप्रति केवल अहिले आभार यतिनी शब्दावली म पस्कन चाहन्छु पक्कै पनि पक्कै पनि यहाँलाई पनि हाम्रो र अब मैले एउटा यहाँ चाहिँ नि पूर्वीय दर्शन विज्ञ पनि हुनुहुन्छ र नेपालको एउटा संस्कृत विज्ञ पनि हुनुहुन्छ यहाँ अब मैले यही शिवरात्रिकै बारेमा अलिकति यहाँसँग जिज्ञासा राख्न चाहेँ र यो खास शिवरात्रि भनेको चाहिँ नि के हो र यसलाई यहाँहरूले कसरी बुझ्नु भएको छ अलि प्रश्न रूपमा राखिदिनुहोस् न सर धन्यवाद सबैभन्दा महत्त्वपूर्ण कुनै पनि पर्वको विषयमा बुझ्नुभन्दा पहिले त्यो शब्दलाई के लाउने प्रयास गर्नुपर्दछ यो हाम्रो पूर्वीय दर्शनको एउटा महत्त्वपूर्ण विधा पनि हो त्यस कारणले शिवरात्रि शब्दको अर्थ नै के हुन्छ भन्दा शिवप्रिया रात्रि शिवरात्रि एउटा र शिव शिवपासनार्थ रात्रि रा शिवरात्रि हेर्नुहोस् है कति मिठो छ शिवप्रिया रात्रि शिवरात्रि भगवान् शिवलाई साह्रै मन परेको रात्रि भएको हुनाले यसलाई शिवरात्रि भनेको अब अर्को कुरा शिव उपासनार्थ रात्रि शिवरात्रि भगवान शिवको उपासना गर्नका लागि महत्त्वपूर्ण दिन महत्त्वपूर्ण तिथि भएको हुनाले यसलाई शिवरात्रि भनेको र त्यसका साथसाथै शिवरात्रि शब्दको अर्थ अर्को पनि अत्यन्तै महत्त्वपूर्ण हुन्छ के दर्शन दर्शन के त भन्दा शिवम कल्याणम राति ददाति शिवरात्रि किन रात दाने धातुबाट रात्रि बन्दछ त्रिप्रत्यय भएर त्यसो हुनाले शिवम् रा कल्याणम राति ददाति शिवरात्रि त्यस कारणले वास्तवमा जसको उपासना गर्नाले जसको आराधना गर्नाले ज्ञान प्राप्त हुन्छ र कल्याण प्राप्त हुन्छ र सम्पूर्ण केवल व्यक्तिको मात्र होइन समाजको समाजको मात्र होइन राष्ट्रको राष्ट्रको मात्र होइन विश्वको कल्याण हुने कल्याण गर्ने कल्याणको चाहिँ वस्तुत उद्घोष शुभारम्भ भएको दिन नै शिवरात्रि हो क्रिडवन्तो विश्वमार्यम भनेर सम्पूर्ण विश्व प्रपण विश्वलाई नै एक किसिमको आर्य संस्कृतिको सृजना गर्ने देश सृजना गर्ने भूमि सृजना गर्ने थलो नै ने, वास्तवमा नेपाल हो त्यस कारणले साँच्चो भन्छु म त के त भन्दा विश्व कल्याणको शुभारम्भ नै यस पर्वबाट शुभारम्भ भएको हुनाले वास्तवमा यो शिवप्रिया रात्रि शिवरात्रि भगवान् शिवलाई साह्रै मन परेको दिन हो यो भगवान शिवलाई मन परेका दिनमा हामीहरूले त्यस्ता अत्यन्तै महत्त्वपूर्ण चर्चाहरू विचारहरू हामीहरूले आफूले पनि बुझेर अर्काले पनि बुझाउने प्रयास गऱ्यौँ भने यही नै हो सबैभन्दा ठुलो पुण्य यही नै हो सबैभन्दा ठुलो धर्म यही नै हो सबैभन्दा ठुलो ठुलो हाम्रो कर्म त्यस कारणले लक्ष्मीप्रसाद देवकोटाले पनि एउटा बडो महत्त्वपूर्ण शब्दावली तपाईँ हामीसँग फस्किएर जानुभएको छ कर्म नै पूज ईश्वर भन्छ यो लक्ष्मी प्रसाद कर्म नै हो वास्तवमा ईश्वर त्यस कारणले सत्कर्म गर्न सिकाउने सद्विचार गर्न सिकाउने सचिन्तन गर्न सिकाउने वास्तवमा सबैभन्दा ठुलो पर्व शिवरात्रि हो शिवप्रिया रात्री शिवरात्री कति मिठो शब्द छ पक्कै पनि अब गुरुले जुन खालले यसलाई चाहिँ नि एउटा प्रकाश पारिदिनु भयो लगभग लगभग हाम्रो दर्शक श्रोता महानुभावलाई पनि हामी पनि के अनुरोध गर्छौँ भने यो कार्यक्रम मिथिला नेपाल टेलिभिजन फेसबुकबाट पनि लाइभ भएको छ प्रतिक्रिया जनाइदिनको लागि हामी अनुरोध पनि गर्छौँ र फेरि म गुरुतिरै फर्किँ जस्तै गुरु अब यो शिवरात्रिको के अरे माहत महत्त्व कस्तो रहेछ यसको महत्त्व के रहेछ भन्ने कुरा त यहाँले प्रकाश पार्नु नै भयो अब यसको सुरुवाती र महिमा के छ यसको बारेमा पनि यहाँले राखिदिनुहोस् न आहा कति राम्रो प्रश्न गर्नुभयो हजुर मलाई अवश्यमेव दर्शकका हृदयलाई यो पश प्रश्नले स्पर्श गरेको छ भन्ने म पूर्ण विश्वासका साथ म यो प्रश्नको उत्तर यस प्रकार यहाँहरू समक्ष पस्कन्छु एक दिनको कुरा हो भगवान विष्णु क्षीर सागरमा शेष श्यामा शयन गरिरहनु भएको थियो साथमा लक्ष्मी माता पनि हुनुहुन्थ्यो लक्ष्मी माताले शहीद भएका भगवान विष्णुको दर्शन गर्न भनेर त्यहाँ ठुल्ठुला देवर्षि राजर्षि ब्रह्मर्षिहरू त्यहाँ जानुभएको थियो र ब्रह्माजीले पनि अब म जानु, जानु पर्यो भगवान विष्णुका समीपमा शेष सैयामा शयन गरिरहनु भएको छ अरे भन्ने सम्झेर भगवान् विष्णु जानुभयो भगवान् श्री विष्णुका भगवान् ब्रह्माजी जानुभयो ब्रह्माजी जाने बित्तिकै उहाँलाई के हो त भन्दाखेरि के विचार यो मन न हो मनले कुन अवस्थामा कस्तो विचार धारण गर्छ भन्ने कुरो त्यो भन्न सकिँदैन त्यस कारणले मनएव मनुष्यार्डम कारणम बन्द मोक्ष हो भनेर शास्त्रमा अत्यन्तै मनलाई महत्त्व दिनुको कारण पनि त्यही हो नभन्दै त्यहाँ गइसकेपछि जाँदा जाँदै भगवान् विष्णुका नजिकमा पुग्दाखेरि ब्रह्माजीलाई म त सृष्टिकर्ता भयो त म यी विष्णुका अगाडि गरेर अगा, म किन झुक्ने किन म उहाँका चरणमा पर्ने म अब आफ्नो स्वरूप आफ्नो अभिमान आफ्नो स्वाभिमानका साथ प्रस्तुत हुनु पर्यो भनेर गएर भगवान् विष्णुका अगाडि गएर त्यसै ठिङ्ग उभनु भयो अनि भगवान् विष्णुले भन्नुभयो वास्तवमा हे मेरा नाभि कमलबाट नाभिबाट कमल प्रकट भयो र त्यो कमलबाट प्रकट भएका ब्रह्मा तिमी किन यसरी अभिमान गर्दछौ भन्दाखेरि बि ब्रह्माजीले फेरि भन्नुभयो कि के को म त सृष्टिकर्ता हुँ म तपाईँको नाभि कमलबाट प्रकट भएँ भन्दैमा म त्यति कमजोर होइन भनेर यस किसिमको अत्यन्त एक आपसमा ब्रह्मा र विष्णुको अलिकति वाद विवाद हुँदै जाँदाखेरि अन्तिममा त्यस्तो युद्ध भयो युद्ध हुँदै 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 जाँदाखेरि तिन लोक चौध भुवनलाई नै त्यो युद्धले प्रभाव पार्न अनि भगवान् शङ्करले विचार गर्नुभयो ब्रह्माजीका पनि अन्तस्करणमा यस किसिमको अभिमान प्रकट भयो र भगवान् विष्णुमा पनि वास्तवमा यो किसिमको अलिकति अभिमान देखिराखेका छ यो अभिमानलाई त समाप्त पार्नु पर्यो यो अभिमानले त कसैले को पनि कल्याण गर्दैन भनेर भगवान् शङ्कर त्यही ब्रह्मा र विष्णुका बिचमा अन्तर्यामी बोधरूप भगवान् सदाशिव बोले बाबाले त्यहाँ ज्योतिको रूप धारण गर्नुभयो ज्योति स्वरूप धन दन दन बलेको ज्योति छ जुन ज्योतिले सूर्यलाई प्रकाश गरिराख्या छ चन्द्रमालाई प्रकाश गरिराख्या छ तारामण्डललाई प्रकाश गरिराख्या छ यति मात्र होइन सम्पूर्ण प्राणी मात्रका हृदय रूपी आकाशमा रहेर आत्मा ज्योति छ त्यो अखण्ड भरिलो भित्री हृदय आकाशमा हृदय रूपी आकाशमा रहेर आँखालाई देख्ने शक्ति कानलाई सुन्ने शक्ति बाणीलाई बोल्ने शक्ति मनलाई सङ्कल्प विकल्प गर्ने बुद्धिलाई निश्चय चित्तलाई चिन्तन गर्ने शक्ति जुन ज्योतिबाट प्राप्त भइराख्या छ त्यो दिव्य ज्योति ब्रह्मा र विष्णुका अगाडि पक्का प्रकट भइसकेपछि अनि ब्रह्मा र विष्णु स्तब्ध जस्तब्धहरू त्यतिखेर त्यो ज्योतिले सम्पूर्ण उहाँहरूको दुईवटा अभिमानलाई किनारा लगाइदियो अनिखेरि त्यतिखेर आकाशवाणी भयो हे ब्रह्मा हे विष्णु तिमीहरू एक आपसमा आफूलाई सबैभन्दा ठुलो हुँ भन्ने सम्झिराखेका छौ ठुलो त केवल त्यो नामले हुँदैन कामले हुन्छ ठुलो हुनका लागि काम ठुलो हुने काम गर्नुपर्दछ त्यस कारणले यो ज्योति पुञ्जको यो ज्योतिर्लिङ्गको जसले आदि अथवा अन्त्य पत्ता लगाउँछ वास्तवमा त्यही नै ठुलो भन्ने त्यहाँ आकाशवाणी भयो भगवान् के के त भन्दा वाणी स्वरूप स्वरूप पनि हुनुहुन्छ शब्द ब्रह्म रूप हुनुहुन्छ भगवान् शङ्कर अनि शब्द ब्रह्मको रूपमा त्यस किसिमको आवाज सुनिसकेपछि अनि भगवान् ब्रह्माजीले विचार गर्नुभयो म अब हम्समा चढेर उँभो जानु पऱ्यो भनेर ब्रह्माजी माथि उँभो लाग्नुभयो भगवान् विष्णुले चाहिँ बरा रूप धारण गरेर म तल गएर अन् आदि पत्ता लगाउँछु भनेर जानुभयो भगवान् विष्णुजी अलिकति तलतिर जाँदाखेरि उहाँले विचार गर्नुभयो यो त अनादि अनन्त भगवान् शिवको स्वरूप हो यसको आदि पनि पत्ता लाग्दैन अन्त्य पनि छैन अनादि अनन्त यो पुञ्जलाई मैले मेरै रूपी आकाशमा मैले स्वीकार्न सकेँ भनेदेखि मेरो बुद्धिमानी ठहरदछ नभएदेखि यो अभिमानले मलाई समाप्त गर्छ भन्ने सम्झेर तुरुन्तै भगवान् विष्णु चाहिँ अनादि अनन्त स्वरूपलाई स्वीकारेर भगवान् शिवका अगाडि आएर त्यो ज्योतिपुञ्जकै अगाडि आएर भगवान् बस्नुभयो विष्णु ब्रह्माजी ब्रह्माजीमाथि जानुभयो उहाँ गएपछि त अब अभिमान रजोगुण प्रधान पनि हुनुहुन्थ्यो ब्रह्माजी नभन्दै उहाँले चाहिँ जाँदा म त अन्त्य पत्ता लगाएरै छोड्छु अन्त्य पत्ता लगाएरै छोड्छु जहाँ भन्दा जाँदा जाँदै उँभोबाट केतकी पुष्प र कामधेनो गहुँ फर्किएर आउँदै हुनुहुँदो रहेछ अब अन्त पत्ता लगाउन नसक्ने भन्ने उहाँलाई हिम्मत भयो त्यो हिम्मत हार्नुभयो उहाँले म सक्दिनँ भन्ने कुरो भयो तापनि विनाशकाले विपरीत बुद्धि भने झैँ अलिकति विनाशको समय आएको छ भने बुद्धिले पनि विपरीत दिशा रोज्दछ नभन्दै त्यतिखेर ग आफ्नो गल्ती आफ्नो भुल स्विकार्नुभन्दा भन् दोस्रो उपाय लिनुभयो उहाँले के भन्नुभयो भन्दा अब म यो केतकीलाई र गाईलाई साक्षी राख्नु पऱ्यो साक्षी बस भन्नु पऱ्यो अब यिनीहरूलाई के भनेको थिएँ केतकी शिवलिङ्गको अन्तिममा चढेका थिए यी अन्त्य पत्ताको हुन् पत्तिरो पनि हुन्छ अर्कालाई पत्यारिलो पनि हुन्छ गाई पनि गाई आफ्नो कामधेनुको धेरैको दुधले शिवजीलाई स्नान गरिरहेकी थिइन् वास्तवमा यिनीहरू अन्त्य पत्ता लगाउने यी प्राणी हुन् यिनीहरू दुइटै अब यिनीहरूलाई चाहिँ साक्षी राखेर रा, म जानु पर्यो भनेर अनि उनले भन्नुभयो कि यिनीहरूले मैले अन्त्यपत्ता पत्ता लगाएको भनाइ भन्नु पर् भन्नुभयो सबै वृत्तान्त भयो लामो कुरा छ म सङ्केत मात्रै गरेँ दर्शक वृन्द यहाँहरूलाई सबै कुरो यो थाहा छ त्यसमा अनिखेरि आउनुभयो आएर अनि भगवान् शिवका अगाडि आएर मैले अन्त्यपत्ता लगाएँ मेरा साक्षी कप्प केतकी फुल र गा काम धेरै छन् भन्दाखेरि अनि सोधे सोद्धा हो पत्ता लागो हो भने अन्तरियामी प्रभुलाई सबै कुरो थाहा थियो हे केतकी तिमीले झुट बोल्यौ आजदेखि तिमी ममा अपेरा लागि अप्रिय हुनेछौ भनेर के त पनि भगवान् शङ्करले श्राप दिनुभयो बो, झुट बोलेको हुनाले गाईले मानि श्राप दिनुभयो गाईलाई के श्राप दिनुभयो भने तिम्रो मुख बिटुल होस् भन्ने श्राप दिनुभयो अनि ब्रह्माजीलाई पनि भगवान् शङ्करले श्राप दिनुभयो के भयो हे ब्रह्मा तिम्रो अरू सबै मान्यता हुन्छ तिमी ससम्मानित रहनेछौ तिमी तर तिम्रो मूर्ति र तिम्रो मन्दिर चाहिँ विश्वमा अब बन्नेवाला छैन एउटा पुष्करमा त्योभन्दा पहिले ब्रह्माजीको मन्दिर र ब्रह्माजीको मूर्ति पनि सकिया थियो तर त्योभन्दा अरू तिम्रो भन्नेवाला छैन तिम्रो मान सम्मान केवल कुशको बनाएर तिम्रो पूजा हुन्छ कुशको प्रतिमा बनाएर अनि तिम्रो पूजा गरौँ जि पूजा हुन्छ अनि सिद्धिएपछि तिमीलाई विसर्जन हुन्छ तिम्रो मान सम्मान रहे तापनि तिम्रो एउटा काम चाहिँ के त भन्दा झुट बोलेको हुनाले तिम्रो वास्तवमा अब आइन्दाखेरि तिम्रो मन मुन मन्दिर र मूर्तिको चाहिँ तिम्रो कुनै स्थापना हुँदैन कसैले जबरजस्त स्थापना था गरौँ भने पनि त्यो प्रसिद्धि हुँदैन भनेर भगवान् शङ्करले आशीर्वाद भन्नु अथवा उनलाई श्राप दिनु हो त्यहाँदेखि पछाडि अनि भगवान् शङ्करले नै त्यहाँ ब्रह्मा र विष्णुलाई दिव्य शिव तत्त्वको उपदेश दिनुभयो त्यस कारणले मैले यहाँहरू समक्ष निवेदन गर्न खोजेको कुरा के त भन्दा यो शिवरात्रि भनेको ब्रह्माजीले र भगवान् विष्णुले पनि शिव तत्त्वलाई बुझेको दिन हो हेर्नुहोस् शिव तत्त्वलाई बुझेको दिन शिव तत्त्व भनेको देखियो शिवरात्रि भयो त्यस हुनाले शिवम शिव कल्याणम राति ददाति शिवरात्रि किन रात्रि शब्दको अर्थ के रात्रम चाहिँ ज्ञान वचनम रात्रि शब्दको अर्थ ज्ञान पनि हुन्छ त्यस हुनाले शिवतत्त्व सम्बन्धी ज्ञान प्राप्त गरेको दिन भएको हुनाले वास्तवमा वास्तवमा यो भगवान् त्यही परम्परा भएको हुनाले अनि त्यसै दिनदेखि नै वास्तवमा अरू अरू पनि धेरै कुराहरू त्यसै दिन भगवा आज आजकै दिन भगवान् भगवान शिवको आराधना उपासना गरेर ठुल्ठुला देवर्षि राजर्षि ब्रह्मर्षिहरूले त्यस्ता सिद्ध महात्मा महापुरुषहरूले ठुल्ठुला दिव्य देवाङ्ग देवाङ्गनाहरूले पनि दिव्य गति प्राप्त गरेर वास्तवमा आजको त दिन भनेको के हो आफ्नै आत्मा ज्योतिमा ध्यान लाऊ आफू आफै भित्रभित्रै रमाऊ मिथ्या माया मोहलाई हटाऊ बस्दा उड्दा शिवको नाम गाऊ हमेसा भगवान् शिवको नाम भगवान् शिवको स्वरूप भगवान् शिवको विग्रहको भगवान् शिवको वास्तविक तत्त्वको चिन्तन गर्ने दिन आज साह्रै महत्त्वपूर्ण दिन हो र यसको महिमा अति अपरम्पार छ पक्कै पनि गुरुले यो शिवरात्रीको महिमा र सुरुवातको धेरै कुराहरूले यसलाई चाहिँ नि प्रकाश पार्नुभयो र दुईवटा शब्द चाहिँ नि मलाई याद भएको छ एउटा कुरो चाहिँ नि जुन भूमिमा हामी जन्मेका छौँ यो भूमिप्रति हामीले गर्व गर्नुपर्ने रहेछ एउटा चा। अर्को चाहिने यहाँले अर्को शब्द पनि प्रयोग गर्नुभएको छ विनाशकाले विपरीत बुद्धि भनेर पनि यहाँले प्रयोग गर्नुभएको छ र मलाई यही दुइटा बिच अर्को एउटा जिज्ञासा राख्न मन लाग्यो फेरि धन्यवाद जस्तै त्यो भनेको के भने कुरो यो शिवको जुन महिमा यहाँले गाइरह्दाखेरिमा अहिलेको जगतले अहिलेको जमातले अहिलेको चाहिने यो जनमानसले यसलाई कसरी बुझिराखेको छ एउटा अलिकति यसलाई कसरी हेर्नु भएको छ यहाँले र अवस्था जुन यो शिव संस्कार मनाउने अवस्था अहिले कसरी चलिराखेको छ यसप्रति पनि यहाँले प्रकाश पारिदिनुहोस् न गुरु धन्यवाद साह्रै नै महत्त्वपूर्ण कुरा हेर्नुहोस् भगवान् शङ्कर भोले बाबा विशेष गरेर भगवान् शङ्करको एउटा नाम के त भन्दा दिगम्बर हेर्नुहोस् है कुनै किसिमको कुनै चिजप्रति अहम्ता पनि छैन ममता पनि छैन मम अहन्ता र ममताभन्दा माथि उठेर भगवान् शङ्करले लीला गर्नुभएको छ त्यस कारणले मेरो भाव म भावले स्वरूपको सम्पर्क नै मेटिने लीला नाटक यो बुझी शरणमा पर्दा स्वयं भेटिने मोह प्रमादले झिलिमिली होजै हुने भावना मिथ्या दृष्टि समष्टि व्यष्टि सबको अन्त्येष्टिता ज्ञानमा हेर्नुहोस् भगवान् शङ्करले यो उपदेश दिइरहनु भएको छ हेर तिमीहरू म र मेरो भन्ने जो जन्जिरले यदि बाँधि भनेदेखि तिमीहरूले दुःख खोज्न अन्त कहीँ जानु पर्दैन त्यसका साथसाथै त्यसैलाई नि म र मेरो भन्दा माथि उठेर सम्पूर्ण सबैलाई आफ्नो परिवार सबै आफ्नो एउटा परिवार हो भन्ने सम्झेर मेरो संस्कृति भन्दा माथि र हाम्रो संस्कृति हाम्रो भन्दाखेरि भने अझ राम्रो चाहिँ भगवान्को हेर्नुहोस् भन्दा, भन्दा राम्रो हाम्रो हाम्रो भन्दा पनि अझ राम्रो यो भगवान्को यो सम्पूर्ण चराचर जगत सृष्टि गरेको भगवान्ले नै हो सञ्चालन गर्ने पनि भगवान् नै हुनुहुन्छ अन्तिममा लिन गर्ने पनि भगवान् नै हुनुहुन्छ भनेदेखि तिमीहरू वास्तवमा बिचमा एउटा निमित्त बनेर काम गर न केवल निमित्त निमित्त मात्रम् भव सभ्य साचिन भगवान् शङ्कर भोले बाबाले पनि वास्तवमा एउटा निमित्त बनेर यो लीला गरिरहनु भएको छ उहाँको लीलाका पछाडि के त भन्दा मेरो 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 भनेर सम्पूर्ण सबै कुरा आफूमै जोड्न थाल्यो आफूमा थोपर्न थाल्यो भने त्यो दुःख खोज्न अन्त कहीँ जानु पर्दैन तिमी सबै त्यो प्रपञ्चबाट अलग रहेर केवल कम हिलैमा भ्यागुतो बस्छ हिमै हिलैमा स्थिति स्थानले मात्र के गर्ने भिन्नै छ गुणको गति भने जस्तै वास्तवमा त्यहीँ भित्र रहेर पनि अब अर्को चिज पर्यो भने कागजको यदि को फुल पर्ने हो भने त्यो पानीमा भिजेर ती बिलाउँछ कमलको फुल भित्रै छ पानीले भिजाएको पनि छैन संसारमा रहो संसारमा बस व्यवहारमा बस तर त्यो व्यवहारमा नफँस भनेर भगवान् शङ्करले सिकाउ बस तर नफाँस हो यो भगवान् शङ्करको एउटा अत्यन्तै महत्त्वपूर्ण उपदेश हो आफ्नो लीलाबाट भगवान् शङ्करका लीलाहरू भगवान् शङ्करका गुणानुवाद भगवान् शङ्करका चरित्रहरूलाई राम्ररी मनन गर्ने हो भने संसारमा बस व्यवहारमा बस संसारमा बसेर व्यवहार गर तर त्यो व्यवहारमा नफाँस व्यवहारले बाँधेको होइन व्यवहारलाई आफैले बाँधेको व्यवहारले आफू बाँधिएको त्यसमाले बन्धनमा पर्नु र बन्धनबाट मुक्त हुनु भनेको आफूमा भर पर्ने कुरा है भनेर भगवान् शङ्करले संसारमा रहँदा व्यवहारमा रहँदाखेरि संसारमा बस्दाखेरि संसारबाट बस नफसीकन केहीहरू बस्ने एउटा दिक्ति अत्यन्तै महत्त्वपूर्ण सन्दर्भ भगवान् शङ्करले दिनुभएको छ भगवान् शङ्करका लीला अत्यन्तै अपरम्पार छन् त्यस्ता भगवान् शिवको हामी स्मरण गरिरहेका छौँ हे दर्शक दर्शक वृन्द तपाईँ हामीहरूले पनि ओम नम शिवाय भन्ने यस्ता शब्दावलीद्वारा त्यस्ता सदुपदेश दिने भगवान् शङ्करलाई स्मरण गर्दै रहौँ यही नै हाम्रो कर्तव्य हो पक्कै पनि अब गुरुकै भाषामा ओम नम शिवाय अब मलाई चाहिँ के लाग्यो भनेदेखि फेरि यो भित्रको एउटा सानो यो शिवरात्री र गाँजा संस्कृति यो परम्परा नै हो कि विकृति कुरो के ठान्नुहुन्छ यसमा अब यो सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि यहाँले साह्रै अत्यन्तै महत्त्वपूर्ण प्रश्न गर्नुभयो भगवान् शङ्करसँग जोडेर गाँजालाई भाङलाई धतुरोलाई अत्यन्तै यो एक किसिमको गाँजा भाङ धतुरो यो संस्कृति भित्रिएको छ यो वास्तवमा यो संस्कृति म भन्न चाहन्न यसलाई यो अत्यन्तै ठुलो विकृति हो हेर्नुहोस् विकृति हो त्यस कारणले भगवान्सम्म आज त के भन्छु भन्दा भगवान् शङ्करलाई शङ्करसँग जोडेर शिवरात्रि जस्तो यस्तो मैले अघि यहाँहरूसँग निवेदन गर्ने शिवरात्रि भनेको वास्तवमा शिवप्रिया रात्री शिवरात्रि शिवलाई साह्रै मन परेको रात्रि भयो शिवरात्रि यस्तो प परम अपरम् अपरम्पार यस्तो महत्त्वपूर्ण पर्वहरूसँग जोडेर भाङ धतुरो वस्तु सेवन गर्ने यो विकृतिलाई हामीहरू प्रसर नदिउँ यो साँच्चै यो संस्कृति होइन यो अत्यन्तै ठुलो विकृति हो त्यस कारणले यो विकृतिका पछाडि नलागौँ म भन्न विशेष चाहन्छु अब यसैमा अब गुरुले के ठान्नुहुन्छ जस्तै मोक्ष प्राप्तिको लागि एकाग्रता चाहिन्छ भन्ने पनि कता कता सुनिन्छ तर त्यही एकाग्रताको लागि गाजा सेवनले एकाग्रतामा परिणत गर्न सहल बनाउँछ भन्दा पनि रहेछन् यहाँ के ठान्नुहुन्छ यसमा होइन गाजा खाँदाखेरि एकाग्र हुने भएको भएदेखि त यो यत्र वेद किन चाहिए एक लाख वेदका मन्त्र छन् एक लाख वेदका मन्त्रमध्ये असी हजार मन्त्रहरू चाहिँ कर्मकाण्ड परक्छन् सोह्र हजार मन्त्र उपासना परक्छन् चार हजार मन्त्रहरू चाहिँ ज्ञान परक्छन् त्यस कारणले गाजा खाँदै हुन्थ्यो भनेदेखि त विधाताले मोक्ष प्राप्तिका निमित्त उपनिषद्को जस्तो र यस्ता यस्ता दर्शनहरूको सृजनाको आवश्यकता नि पर्ने थिएन त्यस कारणले वास्तवमा यो एउटा यो, यो पनि विकृति हो यो गलत उदाहरण हो त्यस कारणले मन एकाग्र गर्नका लागि गाँझा खानुपर्छ भन्ने छैन मन एकाग्र गर्नका लागि त भगवान्का भगवान भगवान नामले भगवत चिन्तनले भगवत विचारले वास्तुता चित्त एकाग्र हुने हो त्यस कारणले वास्तवमा यो पनि विकृति नै हो भन्न चाहन्छु अब मैले फेरि अर्को यसैसँग जोडेर कुटी बुटी संस्कृतिले विकृति ल्यायो भन्छन् कुटी बुटी संस्कृतिले विकृति ल्याएको छ भन्छन् यहाँ के ठान्नुहुन्छ गुरु यस बारेमा यहाँका प्रश्नहरू अत्यन्तै वस्तुत कुनै कुरो सुनेर अनि त्यसलाई बुझेर त्यसबाट बच्ने खालका प्रश्नहरू छन् प्रश्नका लागि यहाँलाई धेरै धेरै धन्यवाद हजुर कुटी वास्तवमा एकान्तका एकान्तताको प्रतीक हो कुटी भनेको एकान्तमा गएर बस्ने त्यस कारणले एकान्त भनेको वास्तवमा के हो त भन्दाखेरि इष्ट मित्र बन्धु बान्धव कुल कुटुम्ब परिवार छोडेर गएर एउटा कुनै भवन विशेषभित्र बस्नु त्यहाँ बसेर पनि केवल आँखा चिम्लिएर बस्नु यो स्थूल एकाग्र हो स्थूल एकान्त हो त्यो सूक्ष्म एकान्त भनेको त के त भन्दा वास्तवमा सूक्ष्म एकान्त भन्दा त्यो कुटी चाहिँ एउटा प्रतीक हो साँच्चै कुटी एउटा प्रतीक हो त्यसले एउटा के द, प्रति एउटा दिइराख्या छ सन्देश दिइराखेका छ के दिइराख्या छ भन्दा वास्तवमा जस्तो त्यो कुटीभित्र बस्दाखेरि हेर्नुहोस् है कोही व्यक्ति आएर कुटीभित्र बसिरहेका साधकलाई त्यो साधक हे भक्त हे मुक्छु तपाईँ यो कुटीभित्र तपाईँ एउटै हो भनौँ भने त्यो साधकले के भन्छ भन्दाखेरि किन हुन्थ्यो यो ढुङ्गा माटाले बनेको यो घर हो यो जड छ म मे म चेतन हुँ यो कुटी मैले बनाएको त्यस हुनाले बनाउ बनाइने चिज र बनाउने व्यक्ति एउटै हुन्छ कुटी छुट्टै हो म छुट्टै हो म अलग हुँ कुटी परतन्त्र छ म स्वतन्त्र छु कुटी बोल्दैन म बोल्दछु भनेर जसरी त्यो कुटीदेखि अलग आफूलाई सिद्ध गर्दैछ नि त्यो कुटीभित्र बसेको अवस्थामा ठिक त्यस्तै कुटी जस्तो चाहिँ यो, यो, यो शरीर हो हेर्नुहोस् है कुटी जस्तो चाहिँ यो भी, शरीर हो अब यो शरीरभित्र रहेको आफू भनेको चाहिँ यो शरीरभित्र रहेको आफूलाई बुझाउने कवि शिरोमणी लेखानाथ पौड्यालजीको कविता मलाई बडो याद आयो हेर्नुहोस् है सबैभन्दा महत्त्वपूर्ण कुरा यो छाला हाड मासु रगतहरू सबै देखिने बाह्य बोक्रो त्यो बोक्रा भित्र अर्को अलिकति मसिनो प्राण दोस्रो छ बोक्रो तेस्रो त्यसभित्र अर्को मन अजाउसको भित्र आनन्द बोक्रो बोक्राको तुच्छ धोक्रो लिकन म भनी बोल्छको भित्र खोक्रो <laughs> <laughs> बोक्राको धोक्रो बोक्राको धोक बोक्राका तुच्छ धोक्रा भित्र रहेर म म म भनेर जो भनिराखेको छ यो खोक्रा एवं धोक्रा भित्र रहेर म म म भनिरहने हेर्नुहोस् कति गहिरो कुरा छ भन्दा mm -hmm. एक्काइस चौबिस घन्टामा एक्काइस हजार छ सयपल्टसम्म म ब्रह्महुँ म ब्रह्महुँ म ब्रह्म हुँ अथवा सोहम् भनिराखेको छ ठिक त्यस्तरी नै त्यो कुटीलाई प्रतीक बनाएर त्यो कुटी जस्तो चाहिँ यो शरीर हो यो कुटीभित्र रहेको व्यक्ति जसरी कुटीदेखि अलग हो ठिक त्यसरी नै यो शरीर शरीरूपी कुटीभित्र पनि भित्र म भन्ने तत्त्व चाहिँ यो कुटीदेखि भित्र रह कुटीभित्र रहेको व्यक्ति छुट्टै कुटी छुट्टै भए जस्तै यो शरीर छुट्टै र शरीरभित्र रहेको म चाहिँ वास्तवमा छुट्टै छ है भनेर त्यो कुटी संस्कृतिको हेर्नुहोस् कुटी संस्कृतिको सिर्जना भएको हजुर हजुर कुटीमा गएर बस्दैमा मोक्ष हुने होइन बिचमा यो कुटी यो शरीरलाई नै कुटी बनाउन सक्यो भने बास अनि यसैमा थोरै मैले यसैलाई फेरि कन्टिन्यू गर्नुहुन्छ र त्यो कुटीभित्रको जुन बुटी हुन्छ हो त्यो बुटी संस्कृतिको रूपमा अगाडि बढेको हुन्छ त्यसले चाहिँ नि विकृति ल्यायो हो भनाइ भनाइ छ अब कुरो के त त्यो कुरो थियो के त भन्दा कुटीभित्र रहेको कुटी संस्कृतिको यस्तो महत्त्वपूर्ण कुरा थियो हेर्नुहोस् आज। आज। अब आजभोलि के त हो भन्दा सङ्गतले र एउटा वैराग्य पनि दुई एउटा क्षणिक वैराग्य एउटा दृढ वैराग्य हजुर अब एउटा क्षणिक वैराग्य भयो घर छोडेर गएर कुटीमा बस्यो कुटी कुटीभित्र बसेपछि अनि इष्टमित्र बन्धु बान्धवहरू आउन थाले अनि त्यही किसिमको संस्कार भयो अनि म चाहिँ स्के त भजन गरिराख्या छु कीर्तन गरिराखेका छु तप गरिराख्या छु भने जस्तो गर्ने भित्र कुटीभित्र भने फेरि कुटी बन्द गरेर भित्र छ भित्र गएर बसेर के गरिराख्या छ केही गरिराख्या छ केही समय पछाडि गएर त्यो अत्यन्तै त्यो अत्यन्तै कुशल त्यस्तो अत्यन्तै अप्रिय सुन्दै र सम्झँदै विचार गर्दै पनि त्यो ते अत्यन्तै एक किसिमको प्राश्चित्व गर्नुपर्ने त्यस्ता विकृतिहरू देखा पर्दाखेरि आजभोलिको जनमानसले आजभोलिका वस्तुत चिन्तक विचारकहरूले त्यो कुटी संस्कृति र वास्तवमा त्यो बुटी संस्कृतिबाट बच्नुपर्ने परिस्थिति आएको छ तर त्यो कुटी संस्कृति र बुटी संस्कृति महत्त्वपूर्ण संस्कृति हो अध्ययनै आध्यात्मिक संस्कृति हो त्यसलाई सदुपयोग गर्ने हो भने तर आजभोलि चाहिँ त्यसलाई दुरुपयोग भएको हुनाले त्यो प्रतीकको रूपमा नभएर वास्तवमा त्यो पतनको रूपमा भयो हुनालाई त्यो प्रतीकको रूपमा कुटी संस्कृति र बुटी संस्कृति प्रतीकको रूपमा महत्त्वपूर्ण हो तर त्यो सही रूपमा अहिले आएर के भइराख्या छ भन्दा चा त्यसलाई चाहिँ प्रकृति त अस्ति पतनको कारण पनि भएको छ म भगवान् भोले बाबासँग प्रार्थना गर्दछु वास्तवमा यो पतनको कारण नभनोस् मुमुक्सुरी ने अपना जो एकांत तो सच्चा एक बास होस् भगवत चिंतन होस् भगवत आराधना होस् भगवत उपासना हो भगवान का वास्तव में भगवान भोले बाबा का नाम भोले बाबा को चिंतन भोले बाबा को वस्तुता नाम स्मरण करें समझू पर्ने ठा तस्टो तो एंत तो महत्वपूर्ण प्रतीक आज आज वास्तव में तो पतन को कारण नबन तर सही रूप में कुटी संस्कृति रुटी संस्कृति को महत्वपूर्ण होना ल तर अहिले आए आएर त्यो विकृतिको रूप लिइराखेको छ यो अत्यन्तै महत्त्वपूर्ण कुरा यहाँले सङ्केत गर्नुभयो यसका लागि धेरै धेरै धन्यवाद अब गुरुले पक्कै पनि यहाँ त्यही विचार त्यही दर्शनसँग लिन भएको व्यक्तित्व मैले त अलिकति कुरा उठाइदिने न हो यहाँले धेरै कुराहरूमा यति गहिराइमा गएर यहाँले वस्तुपरक उदाहरणहरू र छोटा छोटा कविताले पुष्ट्याइ पनि यहाँले गर्नुभएको छ पक्कै पनि यहाँको यो एउटा ता विद्वताको चाहिँ नि एउटा उजागर पनि हो र हामीले यस्तो व्यक्तित्वसँग यसरी मिथिला नेपाल टेलिभिजन मार्फत आज यो महाशिवरात्रिको उपलक्ष्यमा शिवरात्रि विशेषका साथ प्रत्यक्ष रूपमा संवाद गर्न पाउनु पनि हामी गर्व महसुस गर्नु स्वाभाविक पनि हामी है अब मैले फेरि गुरुसँग अर्को एउटा जिज्ञासा राख्दैछु त्यो जिज्ञासा भनेको के भने यहाँ शिव भक्त र शिवको एउटा चाहिँ नि आसक्त मैले दुवै जोडेँ हामीसँग भक्त र आसक्त मैले दुवै जोडेँ र भक्त हुँदैमा आसक्त नहुन सक्छ भनेपछि अब शिवलाई यो गुरुदेव पनि भनिन्छ जस्तै यहाँ भक्त र आसक्त दुवै यहाँले प्रमाणित गर्नुभएको छ तर शिवलाई गुरुदेव भनिन्छ र शिवलाई गुरुदेव किन भनिएको हो र यहाँ यो गुरुदेव भनिनुमा यो भित्रका तात्पर्यहरू के के छन् र त्यसलाई यहाँले कसरी बुझ्नु भएको छ गुरु धन्यवाद यहाँले भन्नुभएको वास्तवमा शब्दावली भगवान् शिवको भक्त र शिवको स्वरूप चिन्तन नामचिन्तन प्रतिको भगवान् शिवका नामामृतप्रतिको म आसक्त पनि बन्न सकौँ भगवान नाम चिन्तन भगवान गुणानुवाद भगवत स्वरूप शिव चिन्तनको अब आसक्त कतिसम्म बनिएको छ त्यो भगवान शिवभा बा बाबाकै कृपामा भर पर्ने कुरा हो तर हामी सबैको एउटा आसक् ध्येय उद्देश्य भगवान् नामामृतप्रति आसक्त हुनु स्वभाव अत्यन्तै हाम्रो कर्तव्य हो र यहाँले सोध्नुभएको जुन प्रश्न हो त्यो अति महत्त्वपूर्ण छ भगवान शिवलाई देवादि महा देव महादेव पनि भनिन्छ र त्यसका साथसाथै महागुरु भन्नुको मतलब गुरु, भन्नुक। गुरु शब्दको अर्थ के हुन्छ भन्दा गुरु शब्दको अर्थ प्रकाश हुन्छ हेर्नुहोस् है प्रकाश उज्यालो गुरु शब्द गु भनेको गु अन्धकार रु शब्दको अर्थ प्रकाश अन्धकारलाई प्रकाश गर्ने जुन तत्त्व हो त्यो तत्त्वको नाम हो गुरु त्यस हुनाले अब महागुरु भनेर जो भन्नुभयो यहाँले भत्तो महत्त्वपूर्ण कुरा हो यो त नौलो शब्द चाहिँ हो देवादिदेव महादेव भन्दा चाहिँ सबैले बुझ्छन् भगवान् शङ्करलाई महागुरु भन्छन् भन्दाखेरि चाहिँ अलिकति नबुझ्नेका लागि महागुरु त भन्दैन महागुरु हो किन गुरु शब्दको अर्थ प्रकाश हो अन्धकारलाई प्रकाश गर्ने अब अन्धकारलाई प्रकाश गर्ने काम के त भन्दाखेरि सूर्यले पनि प्रकाश गर्नुभएको छ चन्द्रमाले पनि प्रकाश गर्नुभएको छ तारामण्डलबाट पनि प्रकाश भएको छ अग्निबाट पनि अन्धकारलाई प्रकाश गर्ने काम भएको छ दिव्य दिव्य ज्ञानले पनि ले प्रकाश आदि चाहिँ गु... के, के रे गुरु रग्जाति नाम अग्निलाई त गुरु भनेकै छ स्पष्ट अब त्यो अग्निलाई पनि प्रकाश गर्ने हेर्नुहोस् है गुरु के त भन्दाखेरि अग्नि चन्द्र तारागणहरू के भाइ गुरु भाइ छो छोटो छोटो अन्धकारलाई प्रकाश गर्ने अब जसले अन्धकारलाई प्रकाश गर्ने सूर्यलाई पनि प्रकाश गरिरहेछ चन्द्रमालाई पनि प्रकाश गरिहाल्छ अग्निलाई पनि प्रकाश गरिहाल्छ तारामलाई पनि प्रकाश गरिहाल्छ भनेपछि त्यसको पनि वास्तवमा गुरु महागुरु अनि गुरुको देव भनेपछि त त्यस कारणले देव शब्दको अर्थ पनि प्रकाशै हुन्छ हेर्नुहोस् देव शब्दको दिबु क्रीडा विजिगीसा द्युति स्तुति मोद मद स्वप्नकान्ति गति यो एउटा धा पाणनीय व्याकरण अनुसारको एउटा दिप धातुका यो अर्थ हुन् धातुबाट नै के हुन्छ देव बन्छ देव शब्दको अर्थ प्रकाश हुन्छ त्यस कारणले प्रकाशको पनि प्रकाश आत्माको पनि आत्मा होइन त्यस कारणले गुरुको पनि गुरु, गुरु महागुरु भगवान् भोले बाबा हुनुहुन्छ देवादिदेव महादेव त्यस कारणले भगवान् शङ्कर सामान्य शङ्कर तत्त्व शिव तत्त्व सामान्य तत्त्व होइन त्यो परम परमतत्व हो ब्रह्म ब्रह्मतत्त्व हो प्रपञ्चोपशम शान्तम शिवम् अद्वैतम मन्यन्ते भनेर उपनिषद्ले भगवान्लाई भगवान् शिवलाई वस्तुत यो सम्पूर्ण चराचर जगत जब लिन हुँदा पृथ्वी जलमा जल तेजमा जल तेज वायुमा तेज वायु आकाशमा आकाश अहङ्कारमा अहङ्कार महत्तत्वमा महत्त्व गएर प्रकृतिमा प्रकृति पनि सब लिन गर्ने शक्ति स सामर्थ्य उनी भगवान भोले बाबामा रहेको हुनाले भगवान् शङ्कर शिवतत्व अत्यन्तै महत्त्वपूर्ण गरिमामय तत्त्व हो त्यो सितिमित होइन त्यस कारणले त्यस्ता गरिमामय तत्त्वलाई सम्झनका निमित्त हामीहरूले विशेष गरेर देवस्थलमा मात्र होइन वास्तवमा मन्दिर मन्दिरमा मात्र होइन खोपा खोपामा मात्र होइन चोटा चोटामा मात्र दौडिने होइन आफ्नै आत्मा ज्योतिमा ध्यान लाऊ आफू आफै भित्रभित्रै रमाऊ भने चाहिँ यो मन मन्दिरमा भगवान् शिवलाई खोज्नु पर्छ सबैभन्दा ठुलो मन मन्दिरमा विराजमान हुनुहुन्छ मनको सुन्दर सिंभासनमा जगदीशको राज वास्तवमा मन मन्दिरमा खोज्न सिकाएको वास्तवमा हामीहरूलाई पूर्वीय दर्शन पूर्वीय संस्कृतिले नि हो पूर्वीय संस्कृतिको महत्त्वपूर्ण थलो वास्तवमा हाम्रो यो संस्कृतिको थलो धेरैवटा हाम्रो संस्कृतिका थलामध्ये हाम्रो वस्तुत संस्कृति यो जनक संस्कृति मिथिला संस्कृति अत्यन्तै महत्त्वपूर्ण पूर्वीय दर्शनहरूको उजागर गर्ने पूर्वीय दर्शनको महत्त्वपूर्ण थलो मध्ये अथवा पूर्वीय दर्शनको आधार भन्ने वास्तवमा यो के हो त भन्दाखेरि मिथिला भूमि हो मिथिला भूमि मिथिला भूमि साधारण भूमि होइन पूर्वीय दर्शनको पूर्वीय दर्शनका अत्यन्तै महत्त्वपूर्ण स्थलहरू मध्ये एउटा महत्त्वपूर्ण स्थल हो वास्तवमा मिथिला भूमि हो मिथिला दर्शन पनि हो मिथिला दर्शन सितिमिति दर्शन होइन मिथिला दर्शनको आदर्श अत्यन्तै उच्च छ त्यो गरिमाया मा छ भनेपछि गुरुकै भनाइलाई हामीले मनन गर्ने हो भने मिथिला नेपाल टेलिभिजनले जुन मिथिला दर्पण कार्यक्रम चाहिने जुन सञ्चालन गरेको छ वास्तवमा यहाँकै भनाइअनुसार हामीले मिथिला भूमिलाई उजागर गर्नको लागि एक खालको चाहिने एउटा एउटा भनौँ न सम्झनु पर्ने कार्य गरेका रहेछौँ भनेर गर्व गर्न मिल्ने भयो त गुरु त्यसो भने अत्यन्तै महत्त्वपूर्ण यो त अत्यन्तै यहाँले स्वाभिमानका साथ यसलाई अगाडि बढाउँदा हुन्छ वास्तवमा मिथिला भूमि भन्नु नै नेपाल भूमि नेपाल भूमि वास्तवमा वस्तुत मिथिला भूमि त्यस कारणले मिथिलालाई सामान्य एउटा त्यही केही सीमा सीमित भूभाग मात्र सम्झने होइन यो मिथिला भूमि मिथिला दर्शन एउटा नेपाल संस्कृतिलाई मात्र होइन पूर्वीय दर्शनलाई र पूर्वीय संस्कृतिलाई वैदिक संस्कृतिलाई उजागर गर्ने एउटा महत्त्वपूर्ण दर्शन हो महत्त्वपूर्ण काम यहाँले गरिरहनु भएको छ यसलाई हामीहरूले यसलाई आफ्नो गौरवका साथ स्वाभिमानका साथ यसलाई हामीहरूले अगाडि बढाउँदै लिएर जानुपर्दछ यो हामी नेपाली मात्रको कर्तव्य हो जसले एउटा मिथिलालाई एउटा सामान्य प्रान्त एउटा सामान्य भूमि एउटा परिचिन्न रूपमा सम्झिएको छ भने त्यो सम्झाइ परिन्न हो सङ्कुचित हो त्यो सङ्कुचित हो त्यस कारणले अत्यन्तै गरिमामय यो हाम्रो पूर्वीय दर्शनले महत्त्वपूर्ण स्थान दिएको डक्टर स्वामी रामानन्द गिरिजी महाराजले त जनक दर्शनमा नै पिएचडी गर्नुभएको छ गौरवका साथ जनक दर्शन छुट्टै छ जनक दर्शन भनेको साधारण दर्शन होइन त्यस कारणले जनक दर्शनको भूमि त्यस कारणले यो अत्यन्तै महत्त्वपूर्ण कार्य यहाँहरूले गर्नुभएको छ यसमा स्वाभिमानका साथ अगाडि बढ्नुहोस् इस यसका लागि हामीहरूले मन वचन कर्मले हामी सहयोग गर्न तयार छौँ पक्कै पनि गुरुलाई पनि धेरै धेरै धन्यवाद जबकि एउटा चाहिँ दिग्गज एउटा चाहिँ दर्शन विज्ञले जुन हामीले एउटा सानै भए पनि एउटा जुन एउटा जमर्को गरेका छौँ त्यसलाई चाहिँ नि यहाँले मुक्त कण्ठले जुन प्रशंसा गर्नुभयो पक्कै पनि हाम्रा जागरलाई अरू उजागर पनि गर्ला हामी लागौँला कतै थाक्थ्यौँ कि जस्तो थाकिन्छ कि जस्तो लागेको थियो यस्ता दिग्गजहरूको यो महान बाणीले हामीलाई पनि पक्कै हाम्रो दियोमा तेल सदा थपिरह्नेछ र हाम्रो दियो सदा जलिरह्नेछ हामी यो कामना पनि गर्छौँ यहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेरि मैले यहाँसँग अर्को जोड्दैछु जस्तै यहाँ एउटा चाहिँ नि दखल पूर्वीय दर्शनमा यहाँ चाहिँ एउटा दखल व्यक्तित्व हुनुहुन्छ भन्ने चाहिँ मैले बुझेको थिएँ र अब मैले यो पूर्वीय दर्शन र शिव संस्कृतिलाई जोडेर एउटा जिज्ञासा राख्दैछु शिव संस्कार र पूर्वीय दर्शन दर्शनबिचको सम्बन्ध गुरुको बुझाइमा कस्तो छ अलिकति यसलाई प्रश्न बनाइदिनुहोस् न गुरु अब यो यहाँले गर्नुभएको जुन प्रश्न हो यो त अत्यन्तै महत्त्वपूर्ण हो र यो छोटो समयमा यसको विवेचना हुँ पुरा हुँदैन okay. किन भन्दाखेरि वास्तवमा एउटा पूर्वीय दर्शनमा महत्त्वपूर्ण दर्शन यो शैव दर्शन नै छुट्टै छ हजुर हजुर शाक्त दर्शन शैव दर्शन शैव दर्शन नै महत्त्वपूर्ण दर्शन छ भन्नाले त शैवर्शन दर्शन शिव दर्शन हो त्यस कारणले वास्तवमा मैले पहिले पनि सङ्केत गरेँ आज हामीहरूले बुझ्नु भन्ने कुरा आज हामीहरूले अलिकति मनन गर्नुपर्ने छोटो समयमा हामीहरूले मात्र सङ्केत गर्नुपर्ने कुरा चाहिँ के त भन्दा भगवान् शङ्करले वास्तवमा सिकाउनु भएको कुरो के त भन्दाखेरि मेरो भन्ने भावना मेरोमा मात्र सीमित भयो व्यक्ति भने नि त्यो त्यसै मिलाउँछ हेर्नुहोस् है अन्तिममा त्यसले चिता हँसाउने बाहेक अरू केही काम गर्दैन मेरो भाव म भावले स्वरूपको सम्पर्क नै मेटिने स्वरूपको सम्पर्कलाई मेट्नु छ निमिटन पार्नु छ भने मेरो मेरो भन अन्तिममा म मैलाऊ सुख श्यमा गरौँ म बाँचौँ मै नाचौँ अरू सब मरुन दुर्बलहरू हेर्नुहोस् त वास्तवमा मेरोले त अन्तममा चिता हँसाउने बाहेकहरू केही काम गर्दो गर्दोरहेछ त्यस कारणले मेरोभन्दा अलिकति माथि उठाइ हाम्रो भन हाम्रो हाम्रो भन्दामा अलिकति हेर्नुहोस् है भन्दा के थियो एउटा महत्त्वपूर्ण कुरा के छ त भन्दा अब ती सम्पूर्ण गोपिनीहरू भगवान् श्रीकृष्णका अगाडि भ आए आइसकेपछि भगवान् श्रीकृष्णले के त भन्दा सम्पूर्ण सबैलाई तिमीहरू अब आफ्नो स्थानमा जाओ भन्दाखेरि हामी सबै कुरा बिर्सेर तपाईँलाई नै सर्वोपरि सम्झेर आएका छौँ माता भए पनि पिता भने पनि बन्धु भने पनि बान्धव भने पनि धे भए पनि तपाईँ नै हुनुहुन्छ तपाईँ हामीहरूले तपाईँलाई हामी छोड्नेवाला छैनौँ हामी तपाईँका चरणमा पर्यौँ भनेर भनिसकेपछि ती सम्पूर्ण गोपिनीहरूको भावना के भयो त यो सबै मलाई मन पराउने मेरो कृष्ण मेरो कृष्ण मेरो कृष्ण भन्न थाले अनि के भयो भगवान् कृष्ण त्यहाँ अन्तर्धान हुनुभयो हेर्नुहोस् है मेरो मेरो भनिसकेपछि अन्तर्धान हुनुभयो हराउनु भयो अब यिनीहरूले त उपदेश दिनु पऱ्यो भनेर अब हराइसकेपछि के त भन्दा अनि अलिकति सबै आपत परेपछि त के जुट्नु पऱ्यो नि यो संस्कृति हजुर रा राजनीतिमा पनि व्यवहार नीतिमा पनि अर्थनीतिमा पनि सम्पूर्ण यस सबैमा लाग्छ जब अब भित्री अहङ्कार जब अलिकति अहङ्कारकै ठेस लागिसकेपछि अनिखेरि जुट्ने स्थिति आउँछ अहङ्कारमा ठेस लाग्यो जुटे जुटेपछि अनि परतिर गएर वृक्ष वृक्षलाई सोध्न थाले हाम्रो कृष्ण कहाँ छ देख्यौ हे बर हे पिपल हे तुलसी हाम्रा कृष्णलाई देख्यो भन्नासाथ हाम्रो भन्नासाथ भगवान् कृष्णका पाइला देखेँ हेर्नुहोस् है हाम्रो भन्नासाथ पाइला पाइलादेखे पाइला देखेँ अनि पाइला पहिलाउँदै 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 गइरहेको थिएँ अनि उनीहरूले अत्यन्तै प्रमाण पनि भेटेथ्यो अब एउटा त्यसै अनि अन्तिममा गएर होइन भगवान् कृष्ण त नखलु गोपिका नन्दनो भवान अखिल देहीना मन्तर आत्मदृ सम्पूर्ण प्राणी मात्रका हृदय हृदयरूपी आकाशमा रहेर सबैलाई देख्ने सुन्ने बोल्ने हिँड्ने डुल्ने शक्ति दिने भगवान् कृष्ण त सबैका पो रहेछन् त सर्वत्र रहन् भगवान् कृष्ण भन्ना ता भगवन्ती प्रकट हुनु हेर्नुहोस् है मेरो भन्ने भावना गर्न साह भन्नासा अलप हुनुभयो हाम्रो भन्दाखेरि अलिकति केही न केही अब अलिकति म कहीँ गएको छैन है भन्ने कुरो प्रतीक प्रतीकात्मक वानलाई अनुभूति भयो अनि भगवान् सम्पूर्णको हुनुहुँदो रहेछ साथ के भयो त भन्दा बास भगवान् कृष्ण त्यहीँ प्रकट हुनुभयो काहीँ हराउनु भएको थिएन ठिक त्यस्तै भगवान् शङ्करले पनि सबैभन्दा ठुलो कुरा केवल त्यो भस्म अन्तिममा चितामा चढेको भस्म आफ्ना शरीरमा धारण गरेर के देखाइरहनु भएको छ भन्दा यो सम्पूर्ण दृश्य प्रपञ्च जति छ नि यो रम रमझम यो चमक झमक जति छ यो चमक झमक अन्तिममा गएर एक दिन खरानी हुनेवाला छ है चमक झमक चम्किरहेका बेला झम्किरहेका बेला पनि सावधान हो सावधान हो एक दिन गएर यो खरानी हुनेवाला छ त्यो खरानी हुनुबाट बच्नका लागि तिमीहरूले वास्तवमा आफ्ना हृदय हृदयरूपी आकाशमा रहेका स्वयं प्रकाश तत्त्वलाई नबिर्स नभुल त्यो तत्त्वभित्र हृदयरूपी आकाशमा म नै तिमीहरूको चेतना रूपले बसेको छु स्वरूप प्रकाश रूपले बसेको छु त्यो तत्त्वलाई नबिर्स त्यो चाहिँ नजायते मृयते बाकदा चिन्नायम् भूत्वा भविता भानुभूय यो सम्पूर्ण खरानी हुँदाखेरि पनि खरानी नहुने तत्त्व पनि तिमीहरूसँगै छ होइन खरानी हुने तत्त्व पनि आफूसँगै छ त्यो खरानी हुने तत्त्व र खरानी नहुने तत्त्व चाहिँ बुझ है यो खरान अन्तिममा त यस्तै हुने हो सबै भनेर भगवान् शङ्करले त्यो चिताभसमा धारण गरेर भगवान्ले अत्यन्तै उदार मना भएर भगवान् शङ्करका लीलाबाट हेर्नुहोस् न व्यवहार मिलाउँदाखेरि हेर्नु कति अप्ठ्यारो छ सर्पको माला लगाउनु भएको छ अनि त्यसका साथसाथै मयुर वाहन उता पार्वतीको बाहान मयूर छ सर्पको र मयूरको कस्तो विरोध छ अब उता गणेश भगवान् आफ्ना छोराको बाहान मुसो छ अब उता सिंह भगवती उमा पार्वतीको भनको परविवहारमा के त एक सय एक एक आपसमा विरोधाभास छ विरोधी तत्त्व छन् तापनि त्यो विरोधी तत्त्वलाई पनि समन्वय गरेर भगवान् शङ्करले राख्नुभएको छ ठिक त्यस्तै यो पृथ्वी जल तेज वायु आकाश नाम गरेका जति पदार्थ छन् नि एक आपसमा यस्तै विरोधी छन् एउटाले अर्कालाई दबाउन खोजिएको छ अर्काले अर्कालाई अर्काले अर्कालाई सर्वस्व समाप्त पार्न अस्तित्व समाप्त पार्न खोज्ने एक आपसमा छन् तापनि त्यो तत्त्वलाई पनि समन्वय गरेर राख्नुभएको छ त्यसमाले विरोधाभास विरोधी तत्त्वलाई पनि समन्वय गरेर राख्ने शक्ति समन्वय गरेर राख्ने दर्शन समन्वय गर्ने जुन चेतना समन्वय गर्ने जुन एउटा भावना समन्वय गर्ने जुन एउटा अत्यन्तै महत्त्वपूर्ण दृष्टान्त भगवान् शङ्करको लीलाबाट भगवान् शङ्करका चरित्रबाट भगवान् शङ्करका व्यवहारबाट वास्तवमा प्राप्त भइराखेका छ यो भगवान् शङ्करको अत्यन्तै महत्त्वपूर्ण एउटा लीला हो पक्कै पनि गुरु हामीले पनि भन्ने गरेका छौँ मेरो तेरो नभनेर हाम्रो भन्नुपर्छ <ped> हिमाल पहाड तराईसँग राम्रो भन्नुपर्छ यसरी यो हाम्रो अभियान पनि छ अब मैले गुरुसँग लगभग यो मेरो अन्तिम जिज्ञासा पनि हो र यो पवित्र पशुपति क्षेत्र अथवा पशुपत क्षेत्रको नजिक नजदिक छौँ हामी मिथिला नेपाल टेलिभिजन त्यसद्वारा सञ्चालित मिथिला दर्पणको आज यो शिवरात्रि विशेष मैले तिनवटा कुरो उच्चारण गरेँ गुरुसँग oh, oh. एउटा पवित्र पशुपात क्षेत्रको oh, oh. नजिक oh. मिथिला नेपाल टेलिभिजन oh. र आज महा शिवरात्रीको शिवरात्री विशेष कार्यक्रम मार्फत आम तिनवटा कुराहरूलाई जोड्दै गुरुले आम दर्शक महानुभावहरूमा के सन्देश दिन चाहनुहुन्छ यो सबैभन्दा महत्त्वपूर्ण सङ्केत एउटा संक प्रतीकात्मक कुरा पनि हो पाशुपत क्षेत्रमा हजुर हेर्नुहोस् है पाशुपत क्षेत्रमा पवित्र पाश्पत क्षेत्र पाशुपत क्षेत्रमा मिथिला दर्पण नाम गरेको टेलिभिजन स्थापना हुनु र मिथिला दर्शन नाम गरेका टेलिभिजनको माध्यमबाट शिवरात्रि पर्वको महत्त्वपूर्ण मुक्त कण्ठले गुणगान गाउने जुन एउटा उद्देश्य हो यो वास्तवमा सबैभन्दा महत्त्वपूर्ण के त भन्दा यो जोड्ने काम यो प्रतीकात्मक काम भइराखेका छ यो मिथिला एउटा केवल मिथिला दर्पण एउटा प्रान्तमा मात्र सीमित छैन समग्र जसरी राष्ट्रदेव पशुपतिनाथको गुणगान गाउनका निमित्त राष्ट्रदेव पशुपतिनाथको महिमा गाउनका निमित्त शिवतत्व वर्णन गर्नका निमित्त जसरी यो महत्त्वपूर्ण एउटा मह मुक्त कण्ठले उत् उत्सुक भइराखेका छ ठिक त्यसरी नै यो सम्पूर्ण नेपालको गरिमा नेपालको महिमा नेपालको अस्तित्व र नेपाल, नेपाल, नेपाल संस्कृति नेपाल नेपाली संस्कृतिलाई उजागर गर्नका निमित्त यसको वास्तवमा सर्प सम्पूर्ण जनमानसमा यो सन्देश जाओस् भन्नका निमित्त र मिथिला दर्पणले जुन भूमिका निर्वाह गरेको महसुस मलाई भइराखेका छ यो कार्यक्रमले नै यो प्रतीकलाई चाहिँ द्योतन गरिराख्या भन्ने कुरो मैले महसुस गरेका र त्यसरी नै यो सम्पूर्ण नेपालको समग्र संस्कृतिलाई प्रचार प्रसार गर्ने सम्पूर्ण जनमानसमा विश्वमा पुर्याउने वस्तुत यो उद्देश्य अनाथनाथ अनाथ भगवान् पशुपतिनाथले र मर्यादा पुरुषोत्तम रामले यहाँहरूको इच्छा अवश्यमै अब पुरा गर्नुहुन्छ भन्ने मलाई पूर्ण विश्वास छ गुरुलाई पनि धेरै धेरै धन्यवाद एउटा यस्तो विद्वत्व वर्ग मिथिला नेपाल टेलिभिजनको स्टुडियोमै आइदिनु भयो र विशेष गरेर मिथिला र पवित्र पशुपति क्षेत्रलाई पशुपात क्षेत्रलाई हामीले जुन खाले एउटा जोड्ने काम गरेका छौँ यो जोड जोड्ने कार्यलाई यहाँले अर्को सुपर गुलुको काम कार्य गरिदिनु भएको छ थपिदिनु भएको छ यहाँलाई पक्कै पनि मिथिला नेपाल टेलिभिजनको ले मुक्त कण्ठबाट बेक्त लाई लाई के अरे सम्मान व्यक्त गर्दछ यहाँलाई र अब मैले अन्तिममा एउटा दिग्गज व्यक्तित्व आइराख्दाखेरिमा अब यो टेलिभिजनलाई तिस सेकेन्डभित्र शुभ सन्देश अगाडि बढ्ने शुभ सन्देश अथवा सुझाव केही दिँदै जान चाहनुहुन्छ भने गुरुलाई चाहिँ नि तिस सेकेन्डभित्र छ गुरुले गरिदिए हुन्थ्यो भन्ने आग्रह गरेँ मैले धन्यवाद सबैभन्दा महत्त्वपूर्ण कुरा के हो भन्दाखेरि अब अहिले हाम्रो जुन यो जुन भूभाग हो यो नेपाल यो नेपाल भूमि यो साधारण भूमि होइन हेर्नुहोस् कस्कन्द पुराणमा महा दर्शक महानुभावहरूप्रति म विशेष के अनुरोध गर्छु भन्दाखेरि हामीहरूले विभिन्न किसिमका राजनैतिक जुन कुनै आग्रह राखेर हामी अगाडि बढिरहेका छौँ भने त्यो केवल भोटका लागि हामी त्यो प्रयोग गरौँ भोट हाम्रो जसलाई इच्छा हुन्छ त्यसलाई दिउँ तर भोटको नाता भोटलाई लिएर हामीहरूले हाम्रो यो विश्वले विश्वको शिर जुन नेपाल हो यो नेपालको विषयमा त शास्त्रले के भनेको छ त भन्दा सत्य सत्यवती नाम त्रेतायाम तु तपोवनम द्वापरे मुक्ति सोपान कलौ नेपाल कि यो नेपाल वास्तवमा अहिले आएर मात्र नेपाल भएको होइन यो नेपालको गरिमालाई बुझ्नुपर्छ भन्ने कुरामा म यहाँहरू समक्ष निवेदन गरिराखेको छु यो सत्ययुगमा यसको सत्यवती भूमि थियो द्वापरमा यसलाई तपोभूमि भनियो त्रेतामा आएर यसलाई मुक्ति सोपान भयो र अहिले आएर कलियुगमा यसलाई नेपाल नामले हामीहरू पुकारिरहेका छौँ त्यस कारणले यो का सत्यभूति सत्यवती भूमि हो यो तपोभूमि हो र यो मुक्ति सोपान हो यो सम्पूर्ण विश्वले पनि यदि अध्यात्म क्षेत्रमा धार्मिक क्षेत्रमा वैदिक सांस्कृतिक क्षेत्र सांस्कृतिक क्षेत्रमा सफलताको बिन्दुमा पुग्नु पर्छ भने यो नेपालमा आएर मात्र त्यो सफलता हासिल गरेका कुराहरू इतिहा कुराहरूमा इतिहास साक्षी छ त्यस यो नेपाल भूमिलाई नेपालको संस्कृतिलाई नेपाली संस्कृतिलाई वैदिक परम्परालाई वैदिक सनातन धर्मलाई हामीहरूले राजनीतिसँग जोडेर रा, केवल हामीहरू वास्तवमा त्यो नहेरौँ यो वैदिक सनातन संस्कृतिलाई बचाउनका निमित्त चाहिँ हामीहरू सङ्गतसध्वम सम्बद्ध्वम् सम्भवमनांसी जाग जाग जानताम भनेर हामी एक भएर अगाडि बढौँ वास्तवमा तपाईँ हामीहरूले नै बचायौँ भने हाम्रो वैदिक सनातन संस्कृति संस्कृतिबद्ध छ वैदिक सनातन धर्म धर्मबद्ध छ धर्मसँग हामीहरूले राजनीतिसँग नतुल नतौल्यौँ धर्म छुट्टै हो राजनीति छुट्टै हो राजनीति आफ्नो ठाउँमा छ धर्म आफ्नो ठाउँमा छ त्यस हामी वैदिक सनातन धर्मलाई बचाउनका निमित्त वास्तवमा वैदिक सनातन धर्मको हामी अत्यन्तै पक्षपाती भएर एकजुट भएर हामी अगाडि बढौँ यही हाम्रो परम कर्तव्य हो त्यस कारणले हामीहरूले यो धर्मलाई हामीहरूले ध धर्मको धज्जी उडाउने काम हामी राजनीतिसँग तुलना गरेर कदापि नगरौँ हामी धर्म छुट्टै हो राजनीति छुट्टै हो भन्ने सम्झेर धर्मलाई बचाउने प्रयास गरिरहौँ भन्ने म विशेष भाद। अनुरोध गर्दछु धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद जस्तै हाम्रो निमन्त्रणालाई हाम्रो आग्रहलाई यहाँले सिरोधारे गरिदिनु भयो हामी अत्यन्त हर्षित छौँ र फेरि आउने दिनहरूमा पनि यहाँलाई पक्कै पनि हामीले यहाँको यो आ, यो विद्वत्व उजागर गर्नुपर्नेछ धेरैलाई पुर्याउनु पर्नेछ धेरै ठाउँमा पुर्याउनु पर्नेछ अज्ञानीहरूलाई ज्ञानी बनाउनु पर्नेछ त्यसको लागि पुनः हामीले यहाँलाई सम्झिनेछौँ र पक्कै पनि यहाँले हामीलाई बिर्सिदिनु हुने छैन भन्ने आग्रहका साथ अहिले म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आइदिनु भएकोमा धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले यो आ, प्राध्यापक भवानी प्रसाद खतिवडा जिउबाट जुन खालको दिव्य ज्ञान हामीले मिथिला नेपाल टेलिभिजन मार्फत प्रसारण गर्न सफल भयौँ त्यसमा पनि पवित्र पशुपति क्षेत्र नजिकबाट र महाशिवरात्री विशेष मार्फत यहाँहरूमा आज लिएर आएका छौँ उहाँको यो दिवज्ञान यहाँहरूलाई कस्तो लाग्यो र त्यसलाई त्यसमा प्रतिक्रिया जनाइदिनको लागि हामी हार्दिक अनुरोध गर्छौँ किनकि बाँड्नुपर्छ पुर्याउनु पर्छ सर्वत्र यहाँहरूले पनि चासो राखिदिनुपर्छ चा। यो सबैको थलो हो यो सबैको पवित्र र भूमि हो यसलाई बचाउनु हामी सबैको कर्तव्य पनि हो यही ठान्नुपर्छ हामी यो आग्रह गर्दछौँ र उहाँको यो भनाइलाई हामीले युट्युबमा पनि राख्ने गर्छौँ र रा हाम्रो युट्युब ठेगाना हो एमटिभी नेपाल फोर्के यहाँहरू युट्युबमा गएर एमटिभी नेपाल फोर्के सर्च गर्नुभयो भने हाम्रो युट्युब ठेगाना आउँछ र आज भवानी प्राध्यापक यो हाम्रो चाहिँ भवानी प्रसाद कतिवटा ज्यूले के कस्ता दिव्य ज्ञानयुक्त कुराहरू उहाँले यहाँबाट भन्नुभएको छ प्रसारण भएका छन् यहाँहरूलाई कस्तो लागेको छ कहाँ ठिक छ चा, छैन के हो तर जो यहाँहरूको हातमा छ कलम यहाँहरूको हातमा छ प्रतिक्रिया जनाइदिनको लागि हामी हार्दिक अनुरोध गर्दै पुनः यस्तै कार्यक्रममा भेट हुने बाचाका साथ अहिलेलाई म यहाँहरूबाट बिदा हुन्छु हस्त नमस्ते भेट्दै गरौँला हेर्दै गर्नुहोस् मिथिला नेपाल टेलिभिजन सबैका लागि सधैँको लागि